हाई गाइस, आज चाहिँ मसँग छ Redmi को Note 10। यो फोन चाहिँ तपाईले नेपालमा पाउन सक्नुहुन्छ तीनटा भेरिएन्टमा 4GB 64GB 4GB 128GB र 6GB 128GB। मैले चाहिँ यो फोन एक हप्ता अगाडि नै लिइसकेको हो र यो फोन भित्र चाहिँ के आउँछ र यो फोन कस्तो छ भनेर आज रिभ्यू दिन गइरहेको छु। र यो फोन फर्स्टमा खोल्नु भन्दा अगाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ अथराइज इम्पोर्टर IMPI को होलोग्राम, जुन चाहिँ नेपालमा इम्पोर्ट हुने फोनहरुमा तपाईले यो ट्याग देख्न सक्नुहुन्छ। अब यो फोनको बक्स कन्टेन्टको कुरा गर्नु पर्दा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ बक्स यसरी फोन यसरी प्याकिङ भएको र फोन भित्र तपाईले यसमा सिलिकन रबर केस पनि आउँछ अनि गाइडल मेनहरु छ। यिनहरु चाहिँ अहिले साइडमा राखौं र यो फोनको चार्जरको कुरा गरौँ है त। चार्जर चाहिँ यसमा तपाईले 33 वाटको फास्ट चार्जर आउँछ बक्समै, जुन चाहिँ अहिलेको वान अफ द बेस्ट एडभान्टेज कुरा हो। यो यतिको प्राइसमा हामीले 33 वाटको फास्ट चार्जर पाउनु र यसमा टाइप सी डाटा केबल पनि छ, हेर्न सक्नुहुन्छ। अब यिनीहरुलाई साइडमा राखौं र यो फोन अन गरेर हेरौँ है त। यो फोनको ह्यान्ड फिलिङ चाहिँ पहिलाको Redmi को फोनहरु भन्दा चाहिँ एकदमै राम्रो छ है। तपाईलाई फोन एकदम हलुको छ, लाइट वेट छ र हातमा उठाउँदा पनि छुट्टै नै फिलिङ दिन्छ यो फोनले। अब फर्स्टमा भन्नुपर्दा त यो फोनको डिजाइनकै कुरा गरौँ। अब डिजाइनको चाहिँ नर्मली तपाईले देख्न सक्नुहुन्छ यो फोनको मुनिपट्टि भागमा 3.5mm को ज्याक, माइक, टाइप सी चार्जर र हेडफोन र साइडमा चाहिँ देख्न सक्नुहुन्छ साइड माउन्टेड फिंगरप्रिन्ट र भोल्युम की बटन। अब यो फोनमा भएको साइड माउन्टेड फिंगरप्रिन्ट चाहिँ मलाई एकदम फास्ट नै लाग्यो। अब हुन त यो प्राइसमा आउने सबै साइड माउन्टेड फिंगरप्रिन्ट फास्ट नै हुन्छ र यसमा फेस अनलक पनि पाउनुहुन्छ जुन चाहिँ एकदम फास्ट नै छ, तपाईले मजाले खोल्छ। र माथिपट्टिको भागको कुरा गर्नु पर्दा चाहिँ AI ब्लास्टर, नोइज क्यान्सलेसन माइक र स्पिकर देख्न सक्नुहुन्छ। अब यो फोनको ब्याक प्यानलको कुरा गर्नु पर्दा चाहिँ मलाई यो फोनको ब्याक प्यानल चाहिँ एकदमै राम्रो लागेको छ पहिलाको Redmi को फोनहरु भन्दा चाहिँ। फोन एकदम ग्लास बडीमा सेरामिक फिनिशिङ दिएको छ। यसमा फिंगरप्रिन्ट चाहिँ इजिली लाग्छ, तर तपाईले यसमा कपडाले पुस्नुहुन्छ भने यो फिंगरप्रिन्ट पनि मजाले जान्छ है। अनि क्यामेरा मोडुलले गर्दा यो फोन एकदम प्रिमियम पनि देखाउँछ। अनि यो फोनमा भएको ह्याप्टिक फिडब्याक चाहिँ मलाई एकदमै राम्रो लागेको छ है। भाइब्रेसन मोसन एकदम राम्रो छ। अब भने चाहिँ यो फोनको डिस्प्लेतर्फ लागौँ है त। डिस्प्ले चाहिँ यसमा तपाईले 6.43 इन्चको फुल HD प्लस एमोलेड स्क्रिन देख्न सक्नुहुन्छ। अब एमोलेड स्क्रिन भएपछि अब भिडियोहरु हेर्नको लागि डिस्प्ले त राम्रो हुने भइ नै हाल्यो। झन् यसमा तपाईको 11 निट्सको ब्राइटनेसले गर्दाखेरि चाहिँ यो फोनमा भिडियोहरु चाहिँ एकदमै राम्रो एक्सपिरियन्स पाउन सक्नुहुन्छ। र अब 25,000 भन्दा मुनिको रेन्जमा यतिको राम्रो डिस्प्ले चाहिँ म वान अफ द बेस्ट नै भन्छु यो फोनको डिस्प्लेलाई। अनि यसमा तपाईले डिस्प्ले सँगसँगै यसमा अलवेज अन जस्तो फिचर्सहरु पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ अब UI को कारणले गर्दा होला यसमा अहिलेको लागि चाहिँ ओन्ली 15 सेकेन्डको लागि मात्र शो गर्छ, तर पछि यो MIUI को अपडेटमा सल्युसन होला। र यो फोन अब एमुलेट भएपछि तपाईलाई घामहरु हेर्नको लागि त एकदम राम्रो हुने भइ नै हाल्यो। तपाईले घाममा चाहिँ कुनै पनि हार्ड ट्रबल गर्नु पर्दैन यो फोनलाई हेर्नको लागि। अब भने चाहिँ यो फोनको परफर्मेन्सको कुरा गरौँ है त। परफर्मेन्सको कुरा गर्नु पर्दा यसमा स्न्यापड्रागन 678 जुन चाहिँ 11 नानोमिटरमा बेसमा भएको पाउन सक्नुहुन्छ र एन्ड्रोइड भर्जन चाहिँ यसमा 11 छ र MIUI चाहिँ 12 छ है। अनि तपाईको 4GB RAM को एन्टी-2 स्कोरिङ पनि हेर्न सक्नुहुन्छ 2,29,330, जुन चाहिँ एकदमै राम्रो हो यो प्राइस रेन्जमा। र यसमा तपाईको मल्टिटास्किङहरु गर्नुहुन्छ भने पनि मजाले हुन्छ, तर यसमा यो फोनको RAM म्यानेजमेन्ट चाहिँ मलाई त्यति राम्रो लागेन है। RAM म्यानेजमेन्ट चाहिँ सायद MIUI को ले नै हुन सक्छ अथवा मसँग 4GB RAM भएकोले पनि हुन सक्छ। यसमा तपाईको हेभी एप्लिकेसनहरु ओपन गरेर राख्नु भएको छ भने चाहिँ तपाईले फेरि त्यो एपमा स्विच हुँदा चाहिँ त्यो एप्लिकेसन चाहिँ रिलोडेड भइसकेको हुन्छ है। तब मलाई यो किन हो मलाई थाहा भएन, सायद यो MIUI को प्रब्लम हुन सक्छ, जुन चाहिँ अपडेटमा तपाईले यसको सल्युसन पाउन सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ YouTube मैले अघि नै ओपन गरेर राखेको थियो र फेरि तपाईको त्यो YouTubeमा जाँदाखेरि त्यो एप चाहिँ रिलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ। जुन चाहिँ के हो मलाई यो थाहा भएन है त। अब यो फोनको गेमिङ एक्सपिरियन्सको कुरा गर्नु पर्दा चाहिँ तपाईले PUBG जस्तो हाई ग्राफिक गेम चाहिँ स्मुथ ग्राफिकमा अल्ट्रा फ्रेमरेटमा एक्सट्रिम गर्न सक्नुहुन्छ। यो फोनको गेमिङ एक्सपिरियन्स पनि मलाई एकदमै राम्रो लाग्यो है। अब यतिको प्राइस रेन्जमा यतिको राम्रो एक्सपिरियन्स पाउनु मलाई क्वाइट गुड लाग्यो, एकदम राम्रो छ। अल्ट्रा फ्रेमरेटमा मैले 2-3 घण्टासम्म हेभी टास्क गर्दाखेरि कुनै पनि ट्रबल भएन र मैले 4-5 घण्टा रेगुलर खेल्दा चाहिँ यो फोनको क्यामेरा मोडुलतर्फ चाहिँ हल्का हिटिङ भएर फोनको अल्ट्रा फ्रेमरेट चाहिँ अलिकति फ्रेमरेट डाउन भयो कि जस्तो मैले महसुस गरेँ। तर यतिको प्राइस रेन्जमा यतिको राम्रो एक्सपिरियन्स दिनु म चाहिँ एकदम सेटिस्फाइड छु यो फोनको गेमिङ एक्सपिरियन्स पनि यो प्राइस अनुसार एकदमै ठीक छ यो फोनमा। अब यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ तपाईले यसमा 4वटा क्यामेरा पाउन सक्नुहुन्छ। 48 मेगापिक्सलको
8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको म्याक्रो। अब यो फोनबाट खिचेको फोटोहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जुनमा चाहिँ कलरहरूको एकदम राम्रो मेन्टेन गरेको छ यो पालि यो फोनले। हुन त अब यसमा तपाईँको सोनीको लेन्स युज भएकोले गर्दा पनि हुनसक्छ। वाइड एङ्गलमा चाहिँ हल्का कलरहरू चाहिँ अलिकति कम फाल्छ भने चाहिँ डिटेल चाहिँ अलिकति कम पाउनुहुन्छ तपाईँले। यसमा भएको 2 मेगापिक्सलमा को म्याक्रो लेन्स पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, डिटेल एकदमै राम्रो छ। र यो फोनमा आउने नाइट मोड पनि एकदमै राम्रो छ है। तपाईँले यहाँ नाइट मोड अन गरेपछिको फोटो हेर्न सक्नुहुन्छ, जुनमा चाहिँ तपाईँको डिटेल वाइजको कुरा गर्दा एकदम डिटेल अलिकति बढी डिटेल छ र ब्राइटनेसहरू एकदमै राम्रोसँग मेन्टेन गरेको छ है। अब यो फोनमा आउने पोर्ट्रेटको लागि त अब रेडमीको फोनहरू एकदमै राम्रो हुन्छ, पोर्ट्रेट सटहरू एकदमै राम्रो छ, एज डिटेक्सनहरू राम्रोसँग तपाईँ मेन्टेन गरेको छ यो फोनले, हेर्न सक्नुहुन्छ। अब भने यो फोनको भिडियोतर्फ लागौँ है त। यो चाहिँ रेडमी नोट 10 को रियर क्यामेराबाट बाई डिफल्ट रेकर्डिङ भएको 1080p 30 fps को रेकर्डिङ हो, जुनमा चाहिँ तपाईँले स्टेबलाइजेसन थोरै पाउनुहुन्छ। यो फोनको स्टेबलाइजेसन चाहिँ एभरेज ठिकै नै छ र तपाईँले माइकको क्वालिटी पनि हेर्न सक्नुहुन्छ, यो फोनको माइक क्वालिटी चाहिँ कस्तो छ भनेर। अनि तपाईँले अब यो फोनबाट 4K रेकर्डिङ भिडियो पनि गर्न सक्नुहुन्छ, जुनमा चाहिँ स्टेबलाइजेसन छैन, तर यतिको प्राइसमा 4K भिडियो रेकर्डिङ नै ठुलो कुरो हो। र अब यो फोनको मैले अटो फोकसिङ टेस्ट गर्दा चाहिँ यो फोन अटो फोकसिङमा चाहिँ अलिकति बढी हार्ड ट्रबल गरेको कि जस्तो मलाई लाग्यो, यहाँ हेर्न सक्नुहुन्छ। अलिकति फोकसिङ चाहिँ अलिकति ढिला हो कि जस्तो मलाई लाग्यो, तर यतिको प्राइसमा एकदमै राम्रै हो यो पनि। र अब फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा 13 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ, जुनको चाहिँ फोटो स्याम्पलहरू यहाँ हेर्न सक्नुहुन्छ। र यसमा तपाईँको फ्रन्ट क्यामेरामा चाहिँ ब्ल्याक कलर चाहिँ अलिकति बढी हाइलाइटेड गरेको जस्तो मलाई लाग्यो। अब एचडिआरको फोटोको कुरा गर्नुपर्दा चाहिँ अब यतिको प्राइसमा एकदम राम्रो मेन्टेनै छ एचडिआरको पनि। भिडियो रेकर्डिङ टेस्ट पनि हजुरले हेर्न सक्नु। रेडमीको नोट 10बाट फ्रन्ट फेसिङ क्यामेराबाट भिडियो रेकर्डिङ गरेको छ, जुन चाहिँ तपाईँले बाई डिफल्ट यो फोन चाहिँ 1080p 30 fps फ्रन्ट भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, जुनमा चाहिँ स्टेबलाइजेसन चाहिँ छैन। र तपाईँको डिटेल वाइजमा जानुपर्दाखेरि यसको डिटेल चाहिँ ठिकै नै छ, ब्ल्याक कलर चाहिँ अलिकति बढी हाइलाइट गर्छ। र एचडिआरको कुरा गर्नुपर्दाखेरि एचडिआर चाहिँ यसमा चाहिँ अलिक कमै पाउनुहुन्छ, एभरेजै छ। र फ्रन्ट फेसिङ क्यामेराको भिडियो रेकर्डिङ पनि यो फोनमा ठिकै, यो प्राइस रेन्जमा एकदम ठिकै नै हो। अब यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले 5000 mAh को ब्याट्री पाउनुहुन्छ, जुन चाहिँ 33 वाटको फास्ट चार्जिङ छ। र यसमा तपाईँले 50% ब्याट्री चाहिँ 30 मिनटमै गर्न सक्नुहुन्छ। र यो फोनको ब्याट्री लाइफ पनि मलाई एक दिनभरि नै मजाले नै दिएको थियो, ब्याट्री लाइफ पनि एकदमै राम्रो छ। र यो फोन ओभरअलमा भन्नुपर्दा चाहिँ मलाई पोको M2 अनि यो प्राइस रेन्जमा आउने नोट 9 अनि तपाईँको 90 भन्दा चाहिँ एकदमै राम्रो अप्सन हो यो नोट 9 चाहिँ।